शासन ध्वज धम्माचार्य अग्गमहा गन्तवासक पण्डित भाषाथुवा स्वदे धम्मोती गुरुमाले नेपालको थेरवाद बौद्ध धर्ममा पुर्याउनु भएको योगदानको सम्मान गरी सम्यक सन्देशले धम्मोती वीरता महोत्सवको आयोजना गरेको छ। सम्यक कर्मको अनुशीलन जीवनकालमै सम्मान भन्ने नारासहित समानान्तर बौद्ध आध्यात्मिक पत्रिका सम्यक सन्देशले शनिबार एक समारोहको आयोजना गरी श्रोते धम्मोती गुरुमालाई अभिनन्दन गरिएको हो। सो कार्यक्रममा प्रमुख अतिथि नेपाल प्रज्ञान प्रतिष्ठानका कुलपति भूपाल राई, विशेष अतिथि चारुमती बुद्ध विहारका प्रमुख श्रदय बिच्छु, तपस्वी धम्म महास्थवीर श्रदय धम्म विजय गुरुमा, धर्मकीर्ति बिहारका आवश्यक गुरुमाहरू लगायत विभिन्न बौद्ध विद्वानहरू र उपासक उपासिकाहरूको बाक्लो उपस्थिति रहेको थियो। श्रदय धम्मती गुरुमाले थेरवाद बुद्ध धर्ममा पुर्याउनु भएको योगदानको कदर गर्दै सम्यक सन्देश बौद्ध आध्यात्मिक पत्रिकाको तर्फबाट अभिनन्दन गरिएको कार्यक्रममा श्रदय धम्मती गुरुमालाई कार्यक्रमका प्रमुख अतिथि रहनुभएका नेपाल प्रज्ञा प्रतिष्ठानका कुलपति भूपाल राईले सम्मान अर्पण गर्नु भएको थियो। सो कार्यक्रममा श्रदय धम्मती गुरुमा सहित धम्मती गुरुमाको योगदानलाई देश देशान्तरमा फैलाउन योगदान गर्ने 30 भन्दा बढी व्यक्तिहरूलाई धम्मौती गौरव पदक सहित सम्मान गरिएको छ। विक्रम सम्वत 2006 सालमा गृहत्याग गर्नुभएका श्रदय धम्मती गुरुमा बर्मेली बिच्छु ऊ चन्द्रमणि महास्थवीरको उपाध्यायित्वमा विक्रम सम्वत 2006 साल कार्तिक 10 गते भारतको कुशीनगरमा प्रवसित हुनुभएको थियो। बौद्ध शिक्षा अध्ययनको सिलसिलामा उहाँ करिब 15 वर्ष म्यानमार बस्नु भएको थियो। नेपाल फर्किएपछि निरन्तर बुद्ध शिक्षा प्रसारमा सक्रिय गुरुमाले थेरवाद बुद्ध धर्मको विकास र विस्तारमा महत्वपूर्ण भूमिका निर्वाह गर्दै आउनु भएको छ। करिब 8 दशकदेखि बुद्ध धर्मको प्रसारमा सक्रिय गुरुमा धर्मकीर्ति बिहार, धर्मोदय सभा, साकेदिता अन्तर्राष्ट्रिय बिछोडी सङ्घ, लुम्बिनी विकास कोष, अन्तर्राष्ट्रिय बौद्ध भावना केन्द्र, बौद्ध वृद्धाश्रम, लुम्बिनी बौद्ध विश्वविद्यालय जस्ता दर्जनौं सङ्घ संस्थामा आबद्ध हुनुहुन्छ। धर्मकीर्ति बौद्ध पत्रिकाको संस्थापक समेत रहनुभएका गुरुमाले बौद्ध साहित्यको विकासमा उल्लेखनीय योगदान दिनुभएको छ। उहाँका नेपाल र नेपाली भाषामा दर्जनौं पुस्तक कृतिहरू प्रकाशित भएका छन्। सम्यक सन्देश बौद्ध आध्यात्मिक पत्रिकाले हरेक वर्ष बुद्ध धर्म प्रसारमा योगदान पुर्याउनु हुने बौद्ध व्यक्तित्वहरूलाई विभिन्न सम्मानद्वारा सम्मान गर्दै आएको छ। सो कार्यक्रम श्रदय गुरुमाको 91 जन्म उत्सव तथा बुद्ध शासनमा प्रवर्जित हुनुभएको 76 वर्ष प्रवेशको अवसरमा आयोजना गरिएको हो।